म चाहिँ यति बेला चाहिँ एउटा लाजिमबाट कस्तो ठ्याक्क चाहिँ त्यहाँको नाम पाउँदैन राजीबारी अलिकति एकछिन सम्झ्यो भने भन्छ त्यहाँनिर जान्छु। रुबी आउँदैछ, अर्को त जेनिसा पनि आउँदैछ। अनि आज चाहिँ के गर्छु त्यही भिडियो हाल्छु भनेर सोचिरहेको छु क्या। मलाई चाहिँ अस्ति एकचोटि पनि गएको थियो, अल्छी लाग्यो अनि नगएको होइन हो। अनि त्यो फुटबल खेल्ने ग्राउन्डको साइडमा खेल्नु मिल्छ नि त खेलिदिउँ भनेर म चाहिँ यहाँ दरबारमा आइपुगेको चाहिँ दरबारमा। अब म चाहिँ त्यहाँ पुगेसम्म त पुगिहाल्ने रहेछ, थाक्ने रहेछ हो। दरबारमा गाउँमा पुगेछु। सोल्टा सोल्टिङहरू त बिहान आँखा रातै छ त यहाँ रमाइलो छ। अगाडि छ नारायणी हिटी दरबार है, यो चाहिँ यहाँभित्र। अघि लाजिमपाट भनेर लन्चर हो क्या, कस्तो लन्चर भन्ने नामै आउँदैन मलाई जहिले। लाजिमपाट भनेर आउँछ, यहीँ हो क्या। यहाँ दामी छ क्या फुटबल ग्राउन्ड त हो। त्यो जो निसा आइसकेको त्यहाँबाट रुबी है आएको छैन, त्यो तारिकति आउने भन्थ्यो बाटो होला। ओके कतिखेर आएको कसको जर्सीहरू यो गाडीदेखि आएर ढिलाउने हो सबभन्दा लास्टमा। यहाँ पछाडि सर मात्रै भन्छ जता रोक्यो नि बिहान त त्यस्तै प्याक हुन्छ हो। म त यहाँबाट घुमेर पनि त्यहाँ बसिरहेको क्या। खै भित्र देखिनुहोस् भित्र परदेखि यहाँ केटी मात्रै देखेँ हौ। कति राम्रो जर्सीको कलर दिएको छ हेर न। खेल्नु हामी पनि सिरानी जा मैले घाम आउँछ पैसा साइडमा खेल्ने हो क्या। पागल भन्छ होला दिँदैन हौ त्यो के पनि हुन्छ, यसरी खिसाइ सिधा खेल्दा नि हुन्छ होला। के पागल भन्छ हौ। सबैको सार्वजनिक स्थानको यो ग्राउन्ड हो, पाउँछ मेरो कपाल बाँध्छु। मेरो चाहिँ पानी ल्याइस् मैले त मलाई यति आधी घन्टा झनै लाग्दो रहेछ यार। हिँड्दा थाकिसक्यो, पसिनै आइसक्यो हो। उच्छ काम नपाएर त्यही बाटोहरूले गाइदिएको जस्तै हाल्नु हुँदैन। अस्ति हामी आएर खेलिसकेको हौ, सार्वजनिक ग्राउन्ड हो क्या जे भए पनि। कस्तो खालको मुला हौ यो, अर्काको घोरी न प्राइभेट त होइन नि, त्यही भयो नि। कस्तो काली भएको छ यार अहिले साकेलाले डरेर पुरा एक्लै जाँदो रहेछ नि। साथी कति छ तन्ने हुन्छ साकेला यति त। सोल्टीहरू तर सबै सोल्टीहरू त सिङ्गलकै छैन, हुँदैन हो। यस्तो नाचिदियो छमछम मैले चाहिँ देऊ छमछम केटाहरूको रमझम यसरी गरेर राखिदिन्छु ल है। आराम लाग्थ्यो मैले चाहिँ 5 बजीको हो। मैले त फेरि 5:30 बजी बनाएर छोड्दै गएँ अलि ठिकठाक बनाउनुपर्छ हो। तर यसले त कट्टे लगाएर आएछ, हामी कट्टे लगाएर मेन कट्टे त बोकेर आएको छु। तर यहाँ कहाँ फेर्नु र केरा छैन लिन यो सबै दसैँ यस्तो क्रिमहरू छ छैन जे पनि। कस्तो जर्सी हो त्यो, यहाँ कस्तो राम्रो छ हेर्नु न। हामी पनि जोइन गर्न जस्तो त्यही त भन्दैछु, कुद्दा ओर्दा त एक्सर्साइज त हुन्छ। अति दिन होला हौ फेरि यहाँ अलिकति नजिक बसेर खेल्नु कि। तेरो बोतल दे त। देख्छ कि देख्दैन हो थाहै छैन यार। खेलेको त देख्दैछ र खाली ग्राउन्ड मात्रै देख्दैछ होला।
छ हौ गाह्रो छ छैन बोकिन हेर त बिटक ओ माई गड बिटक के अरे हामीले खेलेको बलको साउन्डै डिस्टर्ब भएर त्यहाँबाट खेल्दा ओ गड कहाँ जाम साइकल यहाँ बस्नु त नाना साइकल किन्देऊ न साइकल चलाउनु नि आउँदैन पो आउँछ तर अहिले टाइट भएको चलाउनु मन एक्सर्साइज दामी अलिकति यस्तो त्यस्तो भइरहेछ ठिक छ रामी आउँदैछु ओपर यार हामीले त्यसरी भन्नु नि यार तैँले भनेर के काम अन्य गरी मैले जाम लाइदा झरी गयो यहाँ मनदेखि हामी पुसा भनिदिइहालौँ न सुन देखाएको है सुनबुढीले अघिदेखि हो सुन अघिदेखि फ्लेक्स हालिरहेको भन्दै फ्लेक्स हानिरहेको छ हाम्रो छैन के हान्दैन फ्लेक्स हान्नुलाई हो ल फेरि खतरा हो नि हामी के कुरा हो त म चाहिँ फर्केँ अब होस्टेल जान्छु अनि होस्टेल गएर खाना खाएर त कलेज जानुपर्ने छ क्या उता टियु जानुपर्ने छ मेरो क्यारेक्टर लिनु 2-3 चोटि भइसक्यो कहिले के मिलेन कहिले त्यहाँ बनाउने मान्छे छुट्टीमा छ अरे हो
अहिले जानुपर्ने छ। भगवान् काम दिन्छ कि मिल्दैन आज नि। गाडी भाडा यति धेरै नाश भइसक्यो कतिचोटि जाँदा जाँदा हो। यो मार्गमा लगाएको हेलिकप्टर सबै छ ठुलो छ अरे 4। हामी चाहिँ हावा खानु आएको छौँ कमल पोखरी। हेऱ्यौ कमेन्ट गर्नुपर्छ कमेन्ट गरेर जति भए नि बुस्ट हुन्छ। आफ्नै हेरे आफूलाई मात्रै हेरे हेरे त आफूले आफूलाई मात्रै हेरे सबै जोडी जोडी बसिरहेको छन् यहाँ। हामी चाहिँ बिजोडी आउनु पनि के पर्ने आउनु लाग्छ जे छ त्यही यस्तै लुगामा आइदिएको छ घरकै बस्ने लुगा। त्यसको ड्रेसमा आइएको छ केही छैन हेरेको हेरे भने केटाहरूले सिकाउँछ म त हेरेको हेरेँ भने हुनु परेन त यत्रो तरुणीहरू देखेर झन् यस्तो गाउँदा हेरेको भन्छन् भरे झन् बनेर आएको ढल्थ्यो रहेछ हस्पिटल के इङ्ग्लिस कि हिन्दी के हो न यसो हल्का हो खानु। मिन्जलको त फर्स्ट टाइम हो नि कमल पोखरी आएपछि। यो त मस्त गफ जाँदैछ त दुईजना मात्रै हाम्रो आफ्नै आफ्नै कस्तो आउँदैछ नि उता राम्रै आउँछ जस्तै गरे पनि सबै जोडी जोडी हेर न गाई छ सबै जोडी जोडी हामी चाहिँ हेरेको टिकटक अनि यहाँ चाहिँ हेरेको हेरे के गर्छु ओर्छु त्यो सब भिडियो गर्छु भनेको बिर्सी गयो रहेछ यार। बिर्सिँदो रहेछ हो बिर्सिँदो रहेछ। खाजाहरू खाएको गरेको त्यसो देखाउनु पर्ने हो नि त होइन छैन। खाजा खाएछु मस्त सुतेछु अनि यतिखेर उठेर आएको यहाँ हावा खानु अघि चिया खाएको थियौँ धोनी खिच्नु बिर्से। गाडीले गाडीले हानेर भनेर आउँछ न्युजमा। अनि दुईजना होस्टेल बस्ने के अरे घर भोजपुर भई फलाना र अर्को के पो 5 फलानाको भनेर अनि पछाडि आउँछन् फुच्चीहरू 3टा फुच्चीहरू। मैले क्या आज त्यो क्या अघि बिहानदेखि स्टार्ट गरेको थिएँ नि त अनि के गर्छु चाहिँ देखाउँछु भनेको थिएँ के को बिर्सी गएँ। खाजा गर्दाखेरि देखाउनु पर्ने हो यताउति गरेर देखाउनु पर्ने भन्ने छैन बिर्सिहाल्दो रहेछ। यतिखेर अघि चिया खाएको थियौँ त्यो नि बिर्सेँ अघि मात्रै आउँदाखेरि सम्झेँ अब यस्तै हालिदिन्छु होस्। हामी कमल पोखरी गयौँ भन्ने के टिकट तेरो टाउको त्यत्रो बाटो हेरेर नि खाँदै जसले नि लगाउनु चिस्काउँछ यार के नि देख्नै हुँदैन हो यो मुला केराहरूलाई हो। ए मेरो एउटा त्यो गर्न भन्ने साथी त्यसो भन्छ खालि हेरिराख्नु आफूले जहिले पनि आफूमा चाहिँ अक्सेस त हुनुपर्छ कि अरू भओस् नभओस् होइन देख्नै हुँदैन चिस्काउँछ त्यसरी पनि हो नि यार। हामी चाहिँ अब होस्टेल फर्केको भात खिच्ने अनि जाने सुत्नु हो के साथी भए पछाडि नबुटी खानु पर्छ त्यतिकै खानु पर्छ किन गाली खानु मन छ अरे गरेर गर नखाउन खानु मन लागेर खाइहाल्ने हो क्या त्यति नै हो खाइहाल्ने हो क्या। बच्चा हुने ठिक छ यार स्टोरी के को टेन्सन नि हुँदैन के को पनि टेन्सन हुँदैन यार। ल हामी त होस्टेल पुग्नु आँटेको बाई बाई एनु दिदीलाई लाइक सब्सक्राइब गरिदिनु होला। ओके दिस मेरो सेकेन्ड टाइम 2चोटि भइसक्यो ल